Shit. No. 9:30. Pahil, get up. Pahil. Get up. 9:30 भइसक्यो. उठ्नु पर्दैन तिमी जहिले यस्तै गर्छ. Get up. अफिस जान ढिलो भइसक्यो. उठ. It's already 9:30. के गरेको भन त तिमीले के गरे अफिस जानु पर्दैन सुतिरहन्छौ उठ्नु पर्दैन साँच्चै सुतिरहन्छौ कस्तो मान्छे के मुस्कुराइरहेछ सायद तिमी नै खुसी भएर होला बिहानीको चिसो मौसम गुलाबी फोन चलाइरहेको तिमी लुगा लाउ छिटो कुरा भनिरहेछ आज आकाशमा बादल मुस्कुराइरहेछ अफिस सायद तिमी नै खुसी भएर छिटो एक्चुअली यो विकमा सबसे राम्रो तिमी आजै देखायो र What do you mean? I mean you look beautiful today म सधैँ यस्तै हो हेर्ने नजर नि ठिक ठाउँमा हुनुपर्छ त्यो त हो तिमी त छ नि तिमी त हिरा हो हिरा बुझ्नौ सधैँ मेरो दिनमा चम्किराख्ने ओ माई गॉड पाहिल वाट यत्रो वर्षमा पनि तिमीलाई फ्लर्ट गर्न आएन है ल तँ फिल्मी यस्तो दामी डायलग है फिल्मी डायलग रे Exactly. कोही त यही डायलग सुनेर पठाइदियो जस्तो लाग्यो मलाई नो वे हँ केही होइन त्यस्तो तर त नेम सुत्छ थाहा छ हिरा छिटो वाउ हिरा के त्यो नाम सुहाउँछ क्या तिमीलाई Shut up. हिरा Shut up. तर साँच्ची यार नाम चेन्ज गर्ने सोच है See you after office. Love you. लभ यु हिरा Bye. Mr. Pahil, हजुर good work on the last content. थ्याङ्क यू हामीलाई धेरै राम्रो फिडब्याक आएको थियो यो आर्टिकलबाट बट आइ एम वन्डरिङ हामीले जुन कन्टेन्टमा कुरा गरेको थियो नि लास्ट टाइम तपाईँले किन त्यो कन्टेन्टमा फोकस गरिरहनु भएको छैन वाइ इज देयर एनी प्रब्लम नो सर बट आई थिङ्क त्यो कन्टेन्टले हाम्रो यो अनगोइङ इस्युलाई त्यति पोजिटिभ फिडब्याक दिँदैन आई मिन इट क्यान इभन क्रिएट अ कन्ट्रोभर्सी इन्स्टेड हाम्रो नेक्स्ट कन्टेन्ट विल बी फार मोर इफेक्टिभ मलाई त्यही एक हप्ता जस्तो लाग्छ होला एन्ड देन विल बी डन विथ द कन्टेन्ट ओके यु क्यान टेक यर टाइम हस् थ्याङ्क यू हेलो Hello. Missing me? त्यही त है मेरो केही कामै छैन नि तिमीलाई 24 घन्टा सम्झेर बस्छु नि अनि हेलो हेलो के डान्स टाइम भयो जाने होइन जाने हेर न त्यहाँ घुर्की लाग्यो जिस्केको हौ के काम थियो कि त्यतिकै फोन गरेँ सुन न कहाँ छौ तिमी अफिसमा छौ तिमीसँग एउटा एकदम इम्पोर्टेन्ट कुरा गर्नु छ बट छोड्यौ के होइन देन विल टक अबाउट डिनर टुनाइट है म अहिले बिजी छु पछि कुरा गर्छु
सुन न हेलो हेलो शिट Pahil, I'm pregnant. What? When? Shit. Oh my god. But that's great. In fact, it's amazing. I know, but I'm not ready for it. Money ready छैन के. But let's take our time. हुन्छ नि. It's magical के. तिमी मम हुन लाग्छौ के? म ड्याड हुन लाग्छु के? ल शिट म्यान. तिमी बुझ्ने ट्राई किन गर्दैनौ? भर्खर त हाम्रो करियर स्टार्ट हुँदैछ. अनि यति चाँडै बच्चा? I'm not ready for it. Shweta, we'll take our time. Think about it. Life adventurous हुन्छ के? Adventurous day? Is this a joke? There's nothing adventurous about it. मलाई थाहा छ राम्रोसँग कि म रेडी छैन. And that's it. I know. But हाम्रो फ्यामिलीले पनि यही चाहेको थियो नि त. And right now I'm financially stable छम के? मेरो फ्रिल्यान्सिङ जब पनि दामी भइरहेछ के? And someone's getting promoted. Pahil, it's not about the finances. And that's not the case, ke? I'm not ready to do it right now. Buza na. Please, Pahil, try to understand. And when do you think is the right time? Pahil, why don't you understand? Timi ke भन्दैछौ? Just look at you. तिमीले smoking छोड्छु भनेकै कति वर्ष भइसक्यो and you're still smoking. अनि तिम्रो meditation class, therapies and all. तिमी प्लान मात्रै बनाउँछौ. झन् बच्चा भएपछि त झन् गाह्रो हुन्छ. So it's about the cigarettes. यो त म छोड्दै हाल्छु नि. Shraddha! Shraddha! Shraddha, सुनेनौ? Shraddha, please! Try to understand, के? Shraddha! ओए! ओए! हेरेर हिँड्न सक्दैनस्? ओए साले! ओए! भाग्छस्! Stop it! रोक! छोड देऊ. भाग्छस्! Let's go. Let's go. छोड! ओए! Stop it. साला. Let's go. छोड देऊ म. छोड्छु. Stop it. आफै बच्चा जस्तो झगडा गर्दै हिँड्छ अझ उसैलाई चाहिएछ बच्चा कसरी सम्हाल्ने मैले त्यो दिशाना सक्दिनँ म मेरो फोन तिम्रो फोन रेस्टुरेन्टमै छोडेको थियो. प्याटर्न किन चेन्ज गरेको तिमीले?
कसरी सम्झाउँ म उसलाई पहिले यो बारेमा कुरा गर्नै चाहँदैन उसले पनि रङ त केही भने होइन नि अब कि त तिम्रो पहिले केयरफुल हुनु पर्थ्यो अब फेरि एकचोटि बच्चा बसिसकेपछि एवर्स गर्नु त ठुलो स्टेप हो तिमी पनि उसकै साइड लिऊ अब साइड लिएको होइन तिमी आफै सोच त फर्स्ट टाइम एवर्सन गऱ्यो भने सेकेन्ड टाइम त कति कम्प्लिकेसन आउन सक्छ कम्प्लिकेसन्स आउन सक्छ क्या आई एग्री तर भाउजूको पर्सपेक्टिभबाट पनि सोची हेर्न लाइफ नै होल्डमा राख्नु पऱ्यो आफ्नो बडीकै रिस्क लिनु पऱ्यो करियर भने नि उयो त्यसो मैले चाहिँ करियरलाई कहाँ असर गर्न खोजेको हो भने हेल्थमा पो के प्रब्लम आउला भनेर सोचेको त यार मैले सोध्दालाई जसरी भए पनि कन्भिन्स गराउनुपर्छ यार आई होप शी डजन्ट स्टिक टु हर डिसिजन कफी ल्याऊ कफी ठिक छ इफ त्यसो हो भने मेरो डक्टर साथी छ म उसलाई बुझिदिन्छु डोन्ट वरी श्रद्धा आऊ न कति भएछ है हामी यसरी हाइकिङ नगएको भन्नु पर्दैन हाइकिङ जानला भनेर एटलिस्ट सुस त लाएर आउँथे कस्तो गाह्रो भयो वेल सरप्राइज आई गेस Also surprised. Anyways, thanks. Much needed prank. है मच निडेड नै हो यार तर क्या कुल ठाउँ क्या है श्रद्धा के होइन You happy? मलाई विश्वासै लागिरहेको छैन भने that we're gonna start a family soon भनेर I mean एक्सपेक्टै गरेको थिएन नि त अनि all of a sudden यो सबै कुरा भयो अनि तर I'm happy I'm so happy है यसरी नै बितिरहेछ हाम्रो जिन्दगी कहिले हाँसो कहिले रोदन सधैँभरि सायद तिम्रै ओठको मुस्कानले होला आज आकाशमा बादल मुस्कुराइरहेछ के ल्याइदिउँ Anything. ल सुन न आई वाज थिङ्किङ के आज सबैजना साथीहरूलाई डिनर बोलाउँ न है आई मिन इल बी अ गुड क्याचअप क्या कति भयो नभेटेको अनि आज अँ नो मुड नै छैन ए बोलाउँ न बोलाउँ के मुड त आइहाल्छ नि सोच न साथीहरूलाई कति भइसक्यो क्या नभेटा पनि झन् रमाइलो हुन्छ नि फ्राइडे नि हो फोन चाहिँ अनलक गरिदेऊ है ए अँ तिम्रो साथी गोविन्दलाई नि बोलाउनु न है गोविन्दलाई पर्दैन के काममा बिजी भएर होला बेकार किन उसलाई डिस्टर्ब गर्ने Just leave it. गोविन्द जहिले छुटिरा हुन्छ क्या अनि उसले मलाई चाहिँ उसले माइन्ड गर्छ जस्तो लाग्छ गर्दैन के उसले बोलाउँछु है? माइन्ड Just leave it. टेन्सन नलिउन म मिलाइहाल्छु नि
हेलो हेलो ब्रो म पहिल ए रोहित के छ यार ब्रो ठिकै छ आज सबैजना डिनरमा बोलाउने प्लान गरिरहेको थियो हजुर। अनि तिमी पनि आऊ भनेर कि ए कहाँ घरमा आऊ न ल 1 घन्टा जस्तोमा आऊ न अनि ठिक्क हुन्छ ल ल ब्रो म नि एउटा काममा छु त्यो सकेर आउँछु नि हुन्न है आऊ न ल ल ओके भाइ पहिल किन यस्तो छिटो गाडी चलाइरहेको छौ बिस्तारै यु नो वाट मलाई लागेको थिएन कि तिमी यस्तो लागेर होला भनेर What's wrong with you? What's wrong with me? Everything is wrong with me. Pahil, slow down the car. Slow down. न म तिमीलाई देखाउँछु what slow down. Pahil, I'm scared. Scared. Scared हैन त? Pahil, what's wrong with you? Everything is wrong with me. And everything is wrong with you. के भयो तिमीलाई बिस्तारै You कुदाऊ गाडी fucking liar. के भयो तिमीलाई अलि बिस्तारै कुदाऊ भनेको गाडी पहिला I'm scared. Why did you fucking lie me over the pills? साला मेरो दिमागै खराब गर्दै यार. मलाई किन केही पनि नभनेको यार तिमीले. I expected so much from you and come on यार. For us. हाम्रो फ्यामिलीको लागि. म यति धेरै सोच्छु and this is what you do. Pahil, I'm scared. Pahil, stop the car. We can talk about it, okay? We cannot talk about this. It's done. Pahil, I'm scared. You made your decision. म निस्किदिन्छु यहाँबाट अब मैं साला निस्किन्छ. Stop the Get car. the fuck out of my car.